बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद गेसीको नमस्कार। आज कार्यक्रममा जारी मतगणनाबाट चुनावी तालमेलको ठूलो लाभ नेपाली कांग्रेसले उठाउने संकेत, माओवादी र एकीकृत समाजवादीबाट असन्तुष्टि प्रकट हुँदै कम्युनिस्टहरू हो तिमीहरू सच्चे हो, यो हामीलाई जनताले पाठ सिकाउँदैछन्। सहयोगी दललाई सहयोग गरेका छौँ, उहाँहरूबाट पनि सहयोग आएको छ। पोखरा र विराटनगर बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद गेसीको नमस्कार। आज कार्यक्रममा जारी मतगणनाबाट चुनावी तालमेलको ठूलो लाभ नेपाली कांग्रेसले उठाउने संकेत, माओवादी र एकीकृत समाजवादीबाट असन्तुष्टि प्रकट हुँदै कम्युनिस्टहरू हो तिमीहरू सच्चे हो, यो हामीलाई जनताले पाठ सिकाउँदैछन्। सहयोगी दललाई सहयोग गरेका छौँ, उहाँहरूबाट पनि सहयोग आएको छ। पोखरा र विराटनगर महानगरपालिकामा तालमेलको सार्थकताबारे हाम्रा संवाददाताहरूसँग कुराकानी। प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा विगत 9 महिनादेखि जारी संसद अवरोध अन्त्य। हाम्रा अडानहरू निरन्तर रहनेछन्, तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढंगले प्रस्तुत गर्ने निर्णय गरेका छौं। र युक्रेनद्वारा मारियोपोल स्थित एउटा स्टील कारखानामा 2 महिनाभन्दा बढी समयदेखि फँसिरहेका सयौं युक्रेनी सैनिकहरूको उद्धार गरिएको पुष्टि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइलो पोडोलियाकले मारिउपोल र एजोभस्टाल स्टील उद्योगमा युक्रेनी सेनाले गरेको प्रतिरोधले युद्धको सिलसिला परिवर्तन गरेको बताएका छन्। 80 दिनभन्दा बढ़ी समयसम्म त्यहाँ सेनाले गरेको प्रतिरोधले पूर्वी युक्रेन कब्जा गर्ने रूसी योजना विफल बनाइदिएको उनले बताए। यसैबीच एजोभस्टाल स्टील उद्योगबाट बाँकी रहेका युक्रेनी सेनालाई अन्यत्र लैजाने प्रयास जारी छ। युक्रेनले यसलाई मानवीय कार्य भनेको छ भने रूसले आत्मसमर्पण। केही नराम्ररी घाइते भएका सहित 260 भन्दा बढ़ी सेनालाई सोमबार रूस नियन्त्रित भूभागमा लगिएको थियो। युक्रेनले रूस युद्धका कैदीहरूसँग आफ्ना सैनिकहरू साटिने जनाएको छ, तर मस्कोले यसको पुष्टि गरेको छैन। लभिभमा रहेका बीबीसीका जो इनवुड भन्छन्, President Putin has said they will be treated according to international रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले ती युक्रेनी सैनिकहरूलाई अन्तर्राष्ट्रिय कानून अनुसार व्यवहार गरिने बताएका छन्। कैदीहरूको आदान प्रदानका विषयमा कुराकानी भएको छ। दुवै पक्षले यसलाई आफ्नो जितको रूपमा लिएका छन्, बीबीसीका जो इनवुडको भनाई। यसैबीच युक्रेनका तर्फबाट प्रमुख वार्ताकार समेत रहेका मिखाइलो पोडोलियाकले मस्कोको सैन्य र राजनीतिक नेतृत्वले एकै ढर्राको सोच र युद्ध यता युक्रेनमा भएका परिवर्तनहरूको बेवास्ता गरेका कारण रूससँगको वार्ता रोकिँदै आएको बताएका छन्। द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतका अभियोजनकर्ता करिम खानले आफ्नो कार्यालयले युक्रेनमा भएको संदिग्ध युद्ध अपराधको अनुसन्धानका लागि 42 जनाको टोली त्यता पठाएको बताएका छन्। उक्त टोलीमा फोरेन्सिक विज्ञ पनि रहेको उनले बताएका हुन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। उत्तर कोरियाले कोरोना भाइरसको पहिलो प्रकोपको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने बारे संयुक्त राष्ट्र संघले चिन्ता व्यक्त गरेको छ। जिनिभामा रहेको राष्ट्रसंघको मानवाधिकार हेर्ने कार्यालयले प्योङयाङलाई मानवीय सहायता लिनका लागि पठाउने माध्यम खोल्न आह्वान गरेको छ। उक्त कार्यालयका प्रवक्ताले कड़ा लकडाउन लगाउँदा त्यसले मानव अधिकारमा नराम्रो असर पुर्याउने तर्फ ध्यान दिन पनि भनेका छन्। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने उपायहरू समानुपातिक ढंगबाट र आवश्यकता अनुसार हुनुपर्ने पनि उनले बताए। एकजना फार्मासिस्टले आफ्ना कर्मचारीहरूले मानिसहरूलाई सक्दो मद्दत गरिरहेको बताउँदै भनिन्, We're providing consultations to people. हामी मानिसहरूलाई सामान्य ज्ञान सहित यो रोगबारे पत्ता लागेका कुराहरू व्याख्या गरेर परामर्श दिइरहेका छौं। जति सक्दो चाँडो मानिसहरूलाई निको होस् भनेर हामी सबै प्रयास गरिरहेका छौं। उत्तर कोरिया स्थित एकजना फार्मासिस्टको भनाई। भारतको सर्वोच्च अदालतले उत्तरी शहर वाराणसीमा रहेको हिन्दू देवताको मूर्ति भेटिएको भनिएको एउटा मस्जिदमा अनुसन्धान भइरहँदा त्यहाँ मुस्लिमहरूका लागि उक्त मस्जिद खुला हुने आदेश गरेको छ। अभियान कर्मीहरूले ज्ञान भापी मस्जिद परिसरमा हिन्दू मूर्ति भेटिएको दावी गर्दै त्यो कुनै बेला हिन्दू मन्दिर रहेको भन्ने आफूलाई विश्वास लागेको बताएका छन्। तर मस्जिदका व्यवस्थापकले भने मूर्ति भनिएको उक्त वस्तु पानीको फोहराको एउटा भाग
भएको बताएका छन्। अदालतले भने उक्त वस्तु फेला परेको ठाउँ सील गरेर बाँकी मस्जिदको भागमा भने मुस्लिमहरूलाई जान दिइनुपर्ने आदेश सुनाएको हो। र चीनको सबैभन्दा ठूलो शहर सांघाईले करिब 2 महिना कड़ा लकडाउनपछि त्यहाँ विगत 3 दिनदेखि क्वारेन्टिन क्षेत्र बाहेक कोविडको नयाँ संक्रमण नदेखिएको जनाएको छ। संक्रमण नियन्त्रणका लागि प्रतिबन्धहरू जारी छन् र 8 लाख भन्दा बढ़ी बासिन्दाहरू अझै पनि घरभित्रै बस्न बाध्य छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। स्थानीय चुनावको जारी मतगणनामा आज अपराह्नसम्म निर्वाचन आयोगले पुष्टि गरेको आँकडाले नेपाली कांग्रेसलाई सबभन्दा धेरै फाइदा पुगिरहेको देखिएको छ। मुख्य विपक्षी नेकपा एमालेलाई निकै घाटा भएको देखिन्छ। तर कांग्रेससँगै गठबन्धन गरेका माओवादी र एकीकृत समाजवादीका नेताहरूले पनि अपेक्षा अनुरूप आफूहरूलाई फाइदा नभएको बताएका छन्। थप चर्चा गर्दैछन् सञ्जय ढकाल। 753 स्थानीय तहहरूमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष तथा वडा सदस्यहरू गरी 35,000 भन्दा धेरै पद रहेका छन्। यसभन्दा अगाडि 2074 सालमा भएको स्थानीय तह चुनावमा नेकपा एमाले सर्वाधिक 14,100 पदमा जितेको थियो, जुन 40% हुन आउँछ। नेपाली कांग्रेस 11,456 पद सहित 32% भन्दा बढ़ीमा विजयी भएको थियो भने नेकपा माओवादीले 5,440 पद सहित 15.5% पदमा विजयी भएको थियो। यी संख्यालाई यसपालिको स्थानीय चुनावका अहिलेसम्म पुष्टि भएका परिणाम वा अग्रतासँग तुलना गर्दा रोचक देखिन्छ। निर्वाचन आयोगले मंगलबार अपराह्नसम्म दिएको विवरण बमोजिम 35,000 मध्ये 22,000 भन्दा केही बढ़ी पदको मतगणना या त सम्पन्न भइसक्यो या भइरहेका छन्। तीमध्ये हालसम्म नेपाली कांग्रेसले विजय प्राप्त गरेको वा अग्रस्थानमा रहेको समेत जोड्दा 8,938 पद वा करिब 40% हुन आउँछ। नेकपा एमालेको हकमा उक्त आँकडा करिब 33% छ भने नेकपा माओवादी केन्द्रको हकमा उक्त आँकडा 16.2% छ। एमालेबाट टुक्रिएको नेकपा एकीकृत समाजवादीले अहिलेसम्म जितेको र अगाडि रहेको आँकडा 603 पद वा 2.7% रहेको छ। अर्थात शुरूआती संकेतले अघिल्लो चुनावको तुलनामा यसपालि कांग्रेसको पक्षमा पासा पल्टिएको देखाउँछ। त्यसलाई नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले स्वाभाविक भएको बताए। समग्र परिस्थितिले नेपाली कांग्रेसको पक्षमा जनमत बनाउन मद्दत गर्छ। सहयोगी दललाई सहयोग गरेका छौँ, उहाँहरूबाट पनि सहयोग आएको छ। भनेपछि प्राथमिक कारण चाहिँ आफ्नै बलबुता हो भन्ने मान्नुहुन्छ? अवश्य पनि पार्टीको आफ्नो स्ट्रेन्थ बेगर त यो नतिजा आउँदैन थियो। तालमेलले केही त्यसमा मद्दत पुग्यो होला, कतिपय ठाउँ अप्ठ्यारो पनि पर्यो होला। तर कांग्रेससँगै गठबन्धन गरेका नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीका नेताहरू भने प्रारम्भिक मतपरिणामबाट त्यति सन्तुष्ट सुनिएका छैनन्। माओवादीका नेता हरिबोल गजुरेल त यतिको नतिजा गठबन्धन नगरेको भए पनि आउने ठान्छन्। कतिपय पालिकाहरूमा बरु गठबन्धन नगरेको भए आफूहरूले जित्ने अवस्था रहेको उनले बताए। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मंगलबार एक सार्वजनिक कार्यक्रममा बोल्दै अहिलेसम्मको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको भन्दै अब निर्वाचन र गठबन्धनको समीक्षा गरिने बताएका थिए। सोही पार्टीका नेता मुकुन्द नेउपानेले चाहिँ बीबीसीसँग बोल्दै निर्वाचन परिणाम वामपन्थीहरूको निम्ति एउटा पाठ भएको बताए। कम्युनिस्टहरू हो, तिमीहरू सच्चे हो, यो हामीलाई जनताले पाठ सिकाउँदैछन्। अहिले जति भोट दिएको छ नि 2% दिउन् कि 3% दिउन् त्यो मतलब भएन। यो उनीहरूको संकेत भनेको यो साँच्चै नै तिमीहरूको अन्तिम मौका हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ताधारी 5 दलीय गठबन्धनका कारण चुनावी मैदानमा एक्लिएको देखिएको थियो। त्यसमाथि सत्ता र प्रशासनको समेत दुरूपयोग भएको एमालेका नेता अमृत कुमार बोहराले बताए। सरकार प्रशासनको दुरूपयोग हो, गुण्डागर्दी अत्यन्तै चरम भयो। हाम्रो उम्मेद्वारहरू त्यसका समर्थक सहयोगीहरूमाथि अत्यन्तै नाङ्गो किसिमको आक्रमणहरू भए। यति हुँदाखेरि पनि हामीले जुन मत प्राप्त गरेका छौँ, जति साथीहरू विजय हासिल गर्नुभएको छ, यो चाहिँ एउटा राम्रो उपलब्धि हो र अझै बाँकी छ नि त आउन। सबै सिङ्गे निर्वाचनको परिणाम त आइसकेका छैन। अन्तिम नतिजा आइसक्न अझै कैयन दिन लाग्न सक्छ। त्यसपछि मात्रै गठबन्धनको सार्थकता बारे सत्ताधारी दलहरूले अन्तिम निचोड निकाल्ने देखिन्छ। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ। रिपोर्टमा चर्चा गरिए जस्तै 6वटा महानगरपालिकाहरूमध्ये पोखरामा तालमेलले काम गरेको तर विराटनगरमा त्यो सार्थक नदेखिएको बताइएको छ। यसैबारे हामीले विराटनगर स्थित हाम्रा संवाददाता विक्रम निरौला र पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्कीसँग त्यसबारे जानकारी लिएका छौं। सुरुमा लागौं विराटनगर। तालमेलमा नेपाली कांग्रेसबाट मेयरका उम्मेद्वार नागेश कोइरालाले जुन मत प्राप्त गरेका छन्
त्यसको तुलनामा तालमेल भएको गठबन्धनको अर्को दल जनता समाजवादी पार्टीको उपमेयर अमरेन्द्र यादवले धेरै कम मत ल्याएका छन्। अनि नारायणजी पोखराको अवस्था चाहिँ के छ? पोखरामा चाहिँ वास्तवमा तालमेलले चाहिँ काम गरेको जस्तो मत परिणामले देखाइरहेछ। अहिले जस्तो भनौँ गठबन्धनका नेकपा एकीकृत समाजवादीका प्रमुख पदका उम्मेद्वार धनराज आचार्यले 9402 मत ल्याएका देखिन्छ। त्यस्तै अब नेपाली कांग्रेसबाट उपप्रमुखमा उठेका कोपिला राणाबाट चाहिँ 9679 मत, भनेपछि हाराहारीमा मत त्यसरी गइरहेछ। त्यो भएर चाहिँ यहाँ चाहिँ प्रमुख उपप्रमुखमा चाहिँ गठबन्धन भएको, केही वडाहरूमा भएको होइन, केही वडाहरूमा नभएको अवस्थामा पनि प्रमुख उपप्रमुखमा चाहिँ हाराहारीमा मत गएको हुनाले चाहिँ गठबन्धन प्रभावकारी देखिएको छ। विक्रमजी, विराटनगर महानगरपालिकाको कुरा गर्दाखेरि उपमेयरमा उनी कति तल छन् गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका? विराटनगरमा 90,000 को हाराहारीमा मत खसेको थियो। त्यसमा अहिले साँझ 31,000 मतगणना भइसकेको भनेर निर्वाचन कार्यालयले जनाएको छ। त्यसमा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नागेश कोइरालाले 9,000 भन्दा बढी मत प्राप्त गरेका छन् भने त्यही गठबन्धनकै तर्फबाट उपमेयरका उम्मेद्वार जनता समाजवादी पार्टीका अमरेन्द्र यादवको 5,500 जतिको मत छ। लगभग उपमेयरको चाहिँ आधी कम मत देखिएको छ। अनि निकटतम प्रतिद्वन्दीहरू को छन्? जस्तो गठबन्धनबाट प्रतिस्पर्धीमा नेपाली कांग्रेसका नागेश कोइराला अग्र स्थानमा छन् भने एमालेका उम्मेद्वार सायर थापा अलिक पछाडि छन्। उपमेयरमा चाहिँ पहिलो हुनेमा चाहिँ नेकपा एमालेकी शिल्पा कार्कीले उपमेयरमा चाहिँ अगाडि छन्, जुन अमरेन्द्र यादवको 5,000 मत आउँदाखेरि शिल्पा कार्कीको मत भने अहिले 8,000 नागिसकेको छ। अनि नारायणजी, तपाईले गठबन्धनले काम गरेको भने भन्नुभयो, तर एमाले भित्रै पनि उम्मेद्वारलाई लिएर असन्तुष्टि प्रकट भएको भन्ने खालको खबर आएको र असहयोग र अन्तर्घातका कुराहरू पनि आइराखेका थिए समाचारहरूमा। त्यसले कतै काम गरे हो कि? पोखरामा 2074 को मत अवस्था हेर्दाखेरिमा प्रमुख पदमा नेकपा एमालेका उम्मेद्वारले चाहिँ लगभग 12-13,000 भोटले जितेका थिए होइन। त्यस्तै चाहिँ उपप्रमुख पदमा पनि एमालेले त्यस्तै 12-13,000 भोटको अगाडि भएर जितेको अवस्था थियो। तर अहिले चाहिँ त्यो अवस्था चाहिँ देखिएको छैन र गठबन्धनका उम्मेद्वारहरू अगाडि छन् र नेकपा एमाले चाहिँ पछि भएको अवस्थामा छ। अब यसमा चाहिँ के छ भने अब युटी सुदृढ बोर्ड भनिन्छ एमालेको यो कास्की जिल्लालाई होइन। जिल्लामा पनि अब चाहिँ पहिला एउटा मात्रै गाउँपालिकामा चाहिँ जितेको थियो नेपाली कांग्रेसले, अहिले चाहिँ 2वटा गाउँपालिकामा जितिसकेको अवस्था छ। र अलिकति के छ भने अन्तर्घात चाहिँ निश्चय नै अब चाहिँ के भने उम्मेदवारीको विवादलाई लिएर प्रभाव परेको हो भन्ने कुरा चाहिँ व्यापक रूपमा अहिले चाहिँ बाहिर चर्चामा आइरहेछ। तर चुनावी प्रचार प्रसारको दौरानमा चाहिँ त्यस्ता कुराहरू आएन। अहिले चाहिँ अन्तर्घातका कुराहरू पनि सतहमा आएका छन्। अनि विक्रमजी, जनता समाजवादी पार्टीका उम्मेद्वारले कम मत प्राप्त गरिरहेका छन्, त्यसलाई लिएर गठबन्धन भित्रबाट केही टीका टिप्पणीहरू भइरहेका छन्, नेताहरूले के भनेका छन्? जनता समाजवादी पार्टीले गठबन्धनको जुन एउटा सहकार्यको एउटा भावना अथवा सहकार्यको एउटा नम्स बनाएको भने चाहिँ त्यसमा चाहिँ नेपाली कांग्रेसले पालना नगरेको हो कि भन्ने हिसाबले उनीहरूले आशंका व्यक्त गरिरहेका छन्। किनभने मतको परिणाम हेर्दा पनि त्यस्तै देखिएको छ। अर्को कुरा त्यो नेपाली कांग्रेस भित्र चाहिँ एउटा गठबन्धन गर्नु हुँदैन भन्ने पक्ष यहाँ बलियो देखिएको थियो विराटनगरमा। त्यसले गर्दा पनि नेपाली कांग्रेसका मतदाता समर्थकहरूले आफ्नो उम्मेद्वार नभएको उपमेयरको पदमा पनि रुक्सिना पनि धेरै मतहरू खसेको भन्ने कुरो मतगणनामा संलग्न अधिकारीहरूले जनाएका छन्। नारायणजी, कांग्रेसभित्र व्यापक असन्तुष्टि थियो। काठमाडौँसम्म लबिङ गर्न आइपुगेका थिए कास्कीका नेताहरू र विद्रोही उम्मेदवारी पनि दिएका थिए। कसरी साम्य भयो त्यो विवाद असन्तुष्टि? कांग्रेसबाट 3जना बागीले उम्मेदवारी दिएका थिए। 3जना मध्ये पनि 2जनाले उम्मेदवारी फिर्ता लिन सहयोग फिर्ता गरे। अर्को 1जना उम्मेदवारले पनि चाहिँ वक्तव्य निकालेर मैले पनि फिर्ता लिएँ भनेर चाहिँ चुनावी मैदानबाट उनीहरू पन्छिए। त्यसले गर्दा सहज अवस्था भयो। र अर्को कुरा आधा आधी चाहिँ वडाहरूमा चाहिँ गठबन्धन भएको र त्यसपछि अरू वडाहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने हिसाबले नै अब त्यो अगाडि बढेको हुनाले यहाँ चाहिँ धेरै समस्या चाहिँ वास्तवमा देखिएन गठबन्धनभित्र। अनि विक्रमजी, अन्तिममा मतगणनामा त्यहाँ कतिको ढिलाइ भइराखेको छ र त्यसलाई छैटो बनाउने कुरामा केही उपायहरू अपनाइँदैछ? सबैतिर गुनासो छ, विराटमा पनि त्यो गुनासो थियो र हिजो प्रमुख निर्वाचन आयुक्त देश थपलिया पनि यता आएर मतगणना अलिकति छिटो गर्नु पर्यो भन्ने यहाँको विभिन्न राजनीतिक दलका नेताहरू, उम्मेद्वारहरू र यहाँको स्थानीय निर्वाचन अधिकारीहरूले भनेपछि त्यो हिजो रातिदेखि केही मतगणना स्थलहरू केन्द्रहरू थप गरेर मतगणना भइरहेको छ
र 2-3 दिनभित्रै मतगणना चाहिँ सम्पन्न हुने भनेर यहाँको मतदान अधिकारीहरू यहाँको निर्वाचन कार्यालयका अधिकारीहरूले जनाएका छन्। अनि अन्तिममा नारायणजी पोखराको अवस्था चाहिँ के छ अब यो मतगणनाको ढिलाइका सन्दर्भमा? पोखरामा पनि अब त्यो गुनासो त छ नै है। जस्तो यहाँ अब 2,07,000 मतदातामा 1,43,000 जति भोट 68% जति चाहिँ भोट खसेको छ होइन। अहिले गनेको चाहिँ झन् मोटामोटी चाहिँ अहिलेसम्म 25-26,000 मात्रै भोट गणना भएको छ। तर पनि अब यसलाई चाहिँ 2-3 दिन भित्रमै चाहिँ प्रकाशित गर्ने हिसाबले चाहिँ मतगणना स्थल चाहिँ बढाएर चुस्त बनाउने चाहिँ काम भइरहेछ। मलाई लाग्छ अब कम्तीमा अब चाहिँ 3-4 दिन भित्रमा मतगणनाको काम चाहिँ सम्पन्न होला। उनी थिए पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्की र अर्का थिए विराटनगर स्थित हाम्रा संवाददाता विक्रम निरौला। अब पालो श्रोता प्रतिक्रिया र टिप्पणीको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र विनिता दाहाल। नेपालमा पेट्रोलियम पदार्थको मूल्य लगातार बढ़िरहेको छ र यो अझ बढ़न सक्ने आकलन गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ़दा सर्वसाधारण नागरिकमा पर्ने प्रभाव र त्यसलाई कम गर्न सरकारले चाल्नुपर्ने कदमका सम्बन्धमा तपाईको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज राखिएको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौं। नरेश्वर गौतमले लेखेका छन्, अहिले पेट्रोलियम पदार्थको मूल्य नेपाल सरकारले मात्र बढ़ाउने होइन, अन्तर्राष्ट्रिय मूल्य घटबढ़ हुँदा त्यसको प्रभाव यहाँ पर्ने हो। विश्व परिवेश अनुसार यसको मूल्य हुने हुनाले नेपाल जस्ता देशले यसमाथिको परनिर्भरता घटाउनु र अन्य ऊर्जा स्रोतको खोजी गर्नु नै उपयुक्त होला। पूर्ण रेग्मीले पेट्रोलियम पदार्थको भाव बढ़दा त्यसले जनताको ढाड सेकेको भन्दै आफ्नो प्रतिक्रिया जनाएका छन्। उनी लेख्छन्, अहिलेको अवस्थामा दैनिक रूपमा यसको प्रयोग बिना आवत जावत नै सम्भव छैन। यसको विकल्प खोज्नुपर्छ। विद्युतीय सवारी साधनहरू प्रयोगमा ल्याउने, आयल निगमलाई सरकारले अनुदान रकम दिने, पेट्रोलियम पदार्थमा लाग्ने करको दायरा घटाउने, साइकलको प्रयोग बढ़ाउने, पैदल हिँड्ने बानी बसाल्ने र विलासी वस्तुको प्रयोग नगर्ने आदि विकल्प हुन सक्छन्। प्रिन्स नारायणको धारणा छ, डिजेल पेट्रोलका सवारी साधन बिस्तारै विस्थापन गर्नेतर्फ सरकारले लगानी बढ़ाउनुपर्छ। वार्षिक खरबौं बाहिरिने पैसाले आफ्नै मुलुकमा प्रचुर सम्भावना रहेको विद्युत उत्पादन गरेर ब्याट्री र बिजुलीबाट चल्ने सवारी साधनको आयातमा न्यूनतम लचकता साथै आयातमा भन्सार छुटको व्यवस्था गर्नुपर्छ। चक्र गुरधामीले लेखेका छन्, अहिलेकै अनुपातमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाने हो भने गरीब जनताले एक छाक खाना खान नसक्ने अवस्था हुन सक्छ। त्यही भएर तुरुन्तै सरकारले विद्युतीय सामग्रीको प्रयोग गर्ने नयाँ योजना ल्याउनु पर्यो। अनि फणिन्द्र आचार्यको पनि समान धारणा छ। उनले लेखेका छन्, विद्युतीय गाड़ी र इन्डक्सन चुलोलाई भन्सार निशुल्क गर्ने र सहुलियत दरमा सुविधा बढ़ाउने काम सरकारले गर्नुपर्छ। बिजुली बेचेर होइन, यसको उपभोग विभिन्न माध्यमबाट बढ़ाए देश सम्पन्न पनि बन्छ र पेट्रोलियम पदार्थको मागलाई कम गर्दै लगेर बिस्तारै शून्यमा झार्न सकिन्छ। अब केही अन्तर्राष्ट्रिय विषयहरू। युक्रेनले बन्दरगाह शहर मारियोपोल स्थित एउटा स्टील कारखानामा 2 महिना भन्दा बढ़ी समयदेखि फँसिरहेका सयौं युक्रेनी सैनिकहरूको उद्धार गरिएको पुष्टि गरेको छ। युक्रेनी उपरक्षा मन्त्री हाना मालियाले नराम्ररी घाइते भएका 53 जना सैनिकहरूलाई रूस समर्थित विद्रोहीहरूले नियन्त्रणमा लिएको नोभाजोभस्क नगरमा लगिएको बताएकी छन्। उनले रूससँग बन्धक साटासाट सम्झौता अन्तर्गत उनीहरूलाई स्वदेश फर्काइने बताइन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। युक्रेनी उपरक्षा मन्त्री हाना मालियाले ती 53 जना सैनिक बाहेक उद्धार गरिएका अन्य 211 जनालाई विद्रोही नियन्त्रित अर्को नगर ओलेनिभकामा पुर्याइएको बताएकी छन्। रूसले यसअघि घाइते सैनिकहरूको उद्धारका लागि सहमतिमा पुगिएको जनाएको थियो। घेराबन्दीमा रहेको मारियोपोल स्थित उक्त स्टील उद्योगको ठूलो क्षेत्रबाट सोमबार साँझ युक्रेनी सेना बोकेका दर्जनौं बस त्यहाँबाट बाहिरिँदै गरेको देखिएको भनेर समाचार संस्था रोयटर्सले जनाएको थियो। रूसको सरकारी संचार माध्यमले युक्रेनका घाइते सैनिकहरूलाई एजोभस्टालबाट उद्धार गरिँदै भनेर भिडियो सामग्री पोस्ट गरेका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मंगलबार स्थानीय समय अनुसार मध्यरातमा एउटा भिडियो मार्फत ती सैनिकहरूको उद्धार कार्यमा संयुक्त राष्ट्र संघ र रेड क्रस संलग्न रहेको बताएका थिए। एजोभस्टाल स्टील कारखानामा रूसी अतिक्रमण विरूद्ध युक्रेनी प्रतिरोधको एउटा प्रतीक बनेको छ। युक्रेनी सेनाको दावी अनुसार उक्त बन्दरगाह शहरमाथि कब्जा गर्ने अभियानमा करिब 20,000 रूसी सैनिक संलग्न थिए। रणनीतिक रूपमा महत्वपूर्ण स्थानमा रहेको उक्त बन्दरगाह शहरमाथि रूसी फौजहरूले अतिक्रमणको शुरूदेखि नै भीषण बमबारी गर्दै आएका छन्। मारियोपोल माथि
रुसले कब्जा गर्नुको अर्थ क्राइमिया र डोनबास बीच सेतु पाउनु हो र त्यसो भए युक्रेनको ब्ल्याक सी तटीय क्षेत्रका 80% भन्दा बढ़ी भूभागमा रुसको नियन्त्रण हुनेछ। रुसी फौजको बमबारीका कारण 10,000 सर्वसाधारण मारिएको र शहरका सड़कहरूमा शवहरू अलपत्र परिरहेको युक्रेनले जनाएको छ। तर सर्वसाधारणलाई निशाना बनाएको कुरा रुसले निरन्तर अस्वीकार गर्दै आएको छ। पछिल्लो 70 वर्ष यताकै सर्वाधिक खराब आर्थिक संकटबाट गुज्रिरहेको श्रीलंकामा त्यहाँका नयाँ प्रधानमन्त्रीले देश पेट्रोलियम पदार्थ खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको बताएका छन्। एक टेलिभिजन सम्बोधन मार्फत रनिल विक्रमसिंहले सरकारी तलब तथा ज्याला भुक्तानी गर्नका निम्ति देशको केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने बताए। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। विक्रमसिंघेले सरकारी स्वामित्वमा रहेको श्रीलंका एयरलाइन्सलाई पनि निजीकरण गर्न सकिने बताए। क्यास टापु राष्ट्रको अर्थतन्त्र महामारी, इन्धनको बढ्दो मूल्य र देखावटी लोकप्रियताका लागि सरकारले गरेको कर कटौतीका कारण नराम्रोसँग प्रभावित भएको छ। विदेशी मुद्राको दीर्घकालीन अभाव र बढ्दो मूल्य वृद्धिले औषधि, इन्धन र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। राजधानी कोलम्बोमा शहरको सबैभन्दा बढ़ी प्रयोग गरिने सवारी माध्यम अटो रिक्सा र अन्य सवारी साधनहरू पेट्रोल पम्पहरू बाहिर लामबद्ध छन्। गत बिहीबार प्रधानमन्त्री नियुक्त भएका विक्रमसिंघले भनेका छन्, अहिले हामीसँग एक दिनको लागि मात्र पुग्ने पेट्रोल छ। अबको 2 महिना हाम्रो जीवनको सबैभन्दा कष्टकर समय हुनेछ। यद्यपि भारतले उपलब्ध गराएको ऋण सुविधाबाट केही दिनमा नै पेट्रोल र डिजेल ढुवानी गरेर ल्याउन सकिने उनले बताएका छन्। विक्रमसिंघका अनुसार राज्यको अन्य खर्चको रकम भुक्तानी गर्न देशको केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने हुन्छ। उनले आफ्नै इच्छाहरू विपरीत राज्यका कर्मचारीहरूलाई तलब उपलब्ध गराउन र अत्यावश्यक वस्तु तथा सेवाको भुक्तानी गर्न पैसा छाप्ने अनुमति दिन बाध्य रहेको बताए। तर पैसा छाप्दा रुपैयाँको अवमूल्यन हुन जाने कुरा पनि सम्झनुपर्ने उनले बताए। पछिल्ला साताहरूमा त्यहाँका राष्ट्रपति गोटाबय राजपक्ष र उनको परिवार विरूद्ध ठूला र हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। गत साता सरकार समर्थक र प्रदर्शनकारी बीच द्वन्द्व चर्किएपछि राष्ट्रपतिका दाई महिन्द राजपक्षले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएका थिए। प्रहरी र प्रदर्शनकारी बीचको झडपका क्रममा 9 जनाको मृत्यु भएको थियो भने 300 जना भन्दा बढ़ी घाइते भएका थिए। शुक्रबार विक्रमसिंघले बीबीसीसँग बोल्दै श्रीलंकाको अर्थतन्त्र राम्रो हुनु अघि अझै नराम्रो हुने चेतावनी दिएका थिए। पदभार ग्रहण गरेपछिको पहिलो अन्तर्वार्तामा उनले हरेक परिवारलाई दैनिक 3 पटक खाना खुवाउने प्रतिबद्धता जनाएका थिए। थप आर्थिक सहयोगको लागि विश्व समक्ष अपील गर्दै उनले आफूले खाना जुटाउने र भोकको संकट नहुने बताएका थिए। अब नेपालकै प्रसंगहरू। आफ्नो दलले निष्कासन गरेका सांसदहरूलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त नगरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले विगत 9 महिनादेखि जारी राखेको संसद अवरोध अन्त्य गरेको छ। एमाले स्थानीय तह निर्वाचनको परिणाम र आर्थिक संकटलाई संसद अवरोध हटाउने निर्णयको कारक भने पनि एकजना जानकारले संसदमा हुने राष्ट्रपतिको उपस्थिति यसको प्रमुख कारण हुन सक्ने बताएका छन्। संसदको सबैभन्दा ठूलो शक्ति नेकपा एमाले गत भदौ 23 गतेबाट प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको थियो। एमालेको अवरोधकै बीच गत वर्षको बजेट संसदबाट पारित भएको थियो। थप चर्चा अशोक दाहालबाट। आजबाट शुरू भएको संसदको बजेट अधिवेशनमा नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सम्बोधन गर्दै सदन अवरोध अन्त्य गर्ने पार्टीको निर्णयबारे जानकारी गराएका थिए। हाम्रा अडानहरू निरन्तर रहनेछन्, तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढंगले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौं। पार्टीबाट अलग भएर नयाँ दल दर्ताको निवेदन दिएपछि गत भदौ 1 गते पूर्व प्रधानमन्त्री समेत रहेका माधव नेपाल सहित 14 जना सांसद एमाले निष्कासन गरेको थियो। तर सभामुख सापकोटाले ती नेताहरूले निर्वाचन आयोगबाट एकीकृत समाजवादी दल गठनको मान्यता पाएपछि उनीहरूलाई हटाइरहन नपर्ने निर्णय लिए। पार्टीबाट निष्कासन गर्न भनिएका सांसदहरूको पद सभामुखले रिक्त नगरेकोमा असन्तुष्टि जनाउँदै एमाले संसद बैठकमा अवरोध गर्ने निर्णय लिएको थियो। आफ्नो दलको निवेदन बारे निर्णय नभएको भन्दै एमाले सभामुख विरुद्ध दर्ता गराएको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। लामो समयदेखिको संसद अवरोध हट्नुमा
नेतृत्वमा बजेट अधिवेशनलाई लिएर एमालेलाई परेको अप्ठ्यारो प्रमुख कारण रहेको जानकारहरू बताउँछन्। संसदमा राष्ट्रपति उपस्थित भएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बैठकमा अवरोध गर्ने वा नगर्ने बारे एमाले अप्ठ्यारोमा रहेको संसदीय मामिलाका जानकार पत्रकार हरिबहादुर थापा बताउँछन्। तत्काल अब नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ। अब नीति तथा कार्यक्रममा राष्ट्रपति उपस्थित हुने कार्यक्रम बहिष्कार गर्न नि मिलेन, नाराबाजी गर्न नि मिलेन। तर राष्ट्रपति उपस्थित हुने बैठककै अप्ठ्यारोका कारण अवरोध अन्त्य नभएको एमाले सचिव पद्मा अर्यालको दावी छ। एमाले देशमा देखिएको आर्थिक संकटका कारण अवरोध हटाएको अर्याल दावी गर्छिन्। माननीय राष्ट्रपतिजी उपस्थित त्यो दिन मात्रै के गर्ने भन्न पनि त सकिन्थ्यो। मुलुकको अर्थतन्त्र भनेको एकदमै मुख्य कुरा हो। सरकारले संसदबाट आफूलाई अत्यावश्यक काम अघि बढाइरहे पनि आफ्नै अवरोधका कारण प्रतिपक्षले राष्ट्रिय महत्वका विषयमा सरकारलाई प्रश्न गर्न नसकेको विषयमा एमाले भित्रै लामो समयदेखि छलफल भइरहेको थियो। अशोक दाहाल, बीबीसी, काठमाडौँ। आज मंगलबार अन्तिम प्रसंगमा अब सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। घिउरमा पकाएर बनाएको बम्बई छ। मिल्क क्यान्डी भनेको यो क्याडबरी जस्तै हो। ललिपपहरू पनि 5 प्रकार 6 प्रकारको छ। जम्मा 14 लाख रिन्छ। बाँच्ने उपाय चाहिँ अब दिदीको फ्याक्ट्रीमा ललिपपको यो काम गरेर हुँदैछ, गुजारा चल्दैछ। जति धेरै महिलाहरूलाई म रोजगार दिन सक्छु त्यो नै मेरो सफलता, त्यो नै मेरो खुसी जस्तो लाग्छ मलाई। तपाईँ इलाम जानु भएको छ भने पक्कै पनि त्यहाँ पाइने रंगी बिरंगी खोलमा बेरिएका ललिपपका बारेमा जानकार नै हुनुहुन्छ होला। नभए पनि कसैबाट कोसेली त पक्कै पाउनु भएको होला। त्यहाँकी एक महिला उद्यमी दीपा गुरुङले ललिपप उद्योग सञ्चालन गरी सफलताको स्वाद चाखेकी छन्। करिब 50 जना महिलाहरूलाई रोजगारी दिएर तिनलाई आर्थिक रूपमा सबल पनि बनाइरहेकी छन्। साप्ताहिक विकल्पको बाटोमा तिनै दीपा गुरुङको उद्यमशीलताको चर्चा गर्दैछिन् साथी सीता निरोला। दुधलाई सुकाउने पकाएर त्यहाँदेखि मिठाई बनाउनु पर्यो। ललिपपहरू पनि 5 प्रकार 6 प्रकारको छ। घिउमा पकाएर बनाएको बम्बई छ। मिल्क क्यान्डी भनेको यो क्याडबरी जस्तै हो। अनि यो गिफ्ट आइटमको छ एउटा। यसरी दुधलाई आगोमा सुकाएर तयार भएको खुवाबाट बनाइने ललिपपमा आफ्नो मात्र नभई दीपाले आफूसँग जोडिन आइपुगेका 3 पुरुष सहित 50 जना महिलाहरूको जीवनमा आत्मनिर्भरता देखिरहेकी छिन्। मेरो कर्मचारी महिलाहरू त आय स्रोतको बाटो नभएको दुखै पाएको दिदीबहिनीहरू हुनुहुन्छ, जसले चाहिँ अब यही काम गरेर घर परिवार चलाइरहनु भएको छ, बालबच्चा पढाइरहनु भएको छ। जति धेरै महिलाहरूलाई म रोजगार दिन सक्छु त्यो नै मेरो सफलता, त्यो नै मेरो खुसी जस्तो लाग्छ मलाई। तर दीपाले आफ्नो यो हैसियत सानो संघर्षले मात्र बनाएकी होइनन्। ब्रोइलर फार्महरू पनि खोले। ब्रोइलर फार्म खोल्दाखेरि पनि डुबे। अनि कलेक्टर कामहरू गर्थे, संस्थाको पैसा उठाउने त्यस्तो कामहरू पनि गरे हिँडे। तर त्यो पनि थोरै पैसा भएको कारणले गर्दा मलाई गाह्रो भयो। त्यस पछाडि भौतारिँदै हिँड्दाखेरि अरूको उद्योगमा काम गर्न पुगे। मैले पनि यसरी उद्योग खोल्न सके भने म जस्तै महिलाहरूलाई काम दिन सक्छु कि भनेर ठुल्ठुलो उद्योग खोलेर बस्ने महिलाहरूको जीवनीहरू पढ्थे। त्यहाँबाट पनि प्रेरणा मिल्यो। 10 वर्ष अघि विभिन्न संघ संस्थाबाट 5 लाख रुपियाँ ऋण लिएर ललिपप बनाउने उद्योग खोलेकी दीपाको सोही उद्योग नै स्वावलम्बन र आत्मनिर्भरताको गतिलो खुड्किलो बन्यो। घर जग्गा जोडेर छोराछोरीलाई समेत उच्च शिक्षा दिलाउन सफल दीपा नेपालमा सम्भावना नदेखेर विदेशिएका श्रीमानलाई समेत यही उद्योगले नेपाल फर्काएकोमा अझ खुसी छिन्। 19 वर्षसम्म हामी विवाह गरेर फाल्टाफाल्टै बसेर दुःख गर्यौं हैन। सँगै रहेको चाहिँ 5 वर्ष भयो। अहिले त उद्योग पनि 2 जनाले सम्हाल्दा झन् राम्रो भयो। खाना लाउनलाई मलाई दुःख छैन अहिले हैन। जग्गा पनि जोडिएको छ। यत्रो 3.5 तलाको पक्का घर बनाएको छु हैन। छोरी स्टाफ नर्स विराटनगरमा काम गर्दैछ अनि छोरा ब्याचलर पढ्दैछ। दीपा मात्र नभएर रोजगारीको खोजीमा ललिपप उद्योगसम्म आइपुगेका अन्य महिलाहरू पनि अहिले यही उद्योगमा आत्मनिर्भरताको सम्भावना देख्न थालेका छन्। यसैको एक उदाहरण हुन् इलाम नगरपालिका 8 की शर्मिला बस्नेत। श्रीमान कोभिडले बित्नुभयो बीएमसी हस्पिटलमा। 12 दिन राख्दाखेरि ठ्याक्कै 10 लाख सकेछ। 10 लाख ऋण त्यो अलग्गै छ। अर्को 4 लाख जति छ। जम्मा 14 लाख ऋण छ। बाँच्ने उपाय चाहिँ अब दिदीको फ्याक्ट्रीमा ललिपपको यो काम गरेर हुँदैछ, गुजारा चल्दैछ। दुःख धेरै तर कमाई राम्रो नभएपछि विदेशबाट फर्किएर दीपाको ललिपप उद्योगमा काम गर्न थालेकी इलामकी पार्वता लम्जेलले पनि उद्योगको कमाईबाट नै घर व्यवहार चलाउनदेखि छोराछोरीलाई राम्रो स्कूलमा पढाउन समेत आफूहरू सक्षम भएको अनुभव सुनाइन्। पहिला विदेशमा जेलमा जस्तो बसेर काम गरियो भनौँ न, त्यत्तिकै पागल हुन्छु होला जस्तो लाग्थ्यो क्या मनमा। यहाँ आएपछि अब यतै ललिपपमा काम गर्दै केटाकेटी पढाउन, अब स्कूलको फीहरू तिर्न जस घर व्यवहार चलाइँदैछ। दीपाको उद्योगमा सरदर दैनिक 1000 लिटर दूधबाट ललिपप बनाइन्छ।
इलाममा आउने पर्यटकको मुख्य रोजाइमा पर्ने ललिपपको माग पनि राम्रै भएकोले हालसम्म आफूले बजारको समस्या झेल्नु नपरेको दिपाले बताइन्। इलाममै जाने हो धेरै त, राके, फिकल, कन्याम पर्यटकहरूले नखाइ पनि जानुहुन्न, नलगै पनि जानुहुन्न। बाहिर चाहिँ ताप्लेजुङ, पाँचथर, बिर्तामोड, धरान, भेडेटारतिर अनि काठमाडौँ जान्छ, काठमाडौँतिरबाट कता कता जान्छ, त्यो चाहिँ हामीलाई थाहै हुँदैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परीक्षणपछि अनुज्ञा पत्र समेत लिएर उत्पादित ललिपपलाई उपभोक्तासम्म पुर्याइरहेकी दिपा महिला उद्यमशीलताको विकासमा पुर्याएको योगदानका कारण गत वर्ष राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कारबाट समेत सम्मानित भइसकेकी छन्। विकल्पको बाटोमा त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् सीता निरौला। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।